यहाँ तुलसीपुरको हो, दुईटा छोरी भएको, त्यही सङ्गल पछि छुटाएको थियो मैले, पछि के गर्यो थाहा भएन, त्यहीलाई लगेर म यस्तो गर्दैन अबदेखि अनि भनेर भन्नुभयो। दर्शकबिन, आज हामी दाङ जिल्लाको तुलसीपुर मा जस एकजना बहिनी जोडिनु भएको छ, उहाँको श्रीमान चाहिँ पटक पटक भन्दा पनि एकचोटि प्रहरी हिरासतमा चाहिँ अर्कै केटी कान्छी चाहिँ लिएर आएको थियो र उहाँदेखि छुट्याएर पनि फेरि उहाँ गायब हुनुभएको छ। र नमस्ते बहिनी। नमस्कार। हजुरको नाम? सङ्गीता थापा मगर। तपाईँ कहाँबाट हो अहिले? कति नम्बर हो? वार्ड नम्बर कति हो? ए, तपाईँको समस्या के रहेछ बहिनी? असोजमा बाहिर कमाउन जान्छु अनि भनिकिन वहाँ गएर फोन गर्छु अनि भनिकिन जानुभयो, त्यसपछि सम्पर्क दिनुभयो। ए, पहिला चाहिँ के अर्को केटीसँगै पक्रेको अरे तपाईँको श्रीमानलाई? हजुर, पक्रेको थियो, पछि त्यो के गर्यो थाहा भएन। अर्कै केटी ल्यायो, एउटा सोझी मगर्नेलाई फसायो र एउटा श्रीमतीले सौता थपेको यस्तो मन पराउँदैनन्। त्यसपछि सम्पर्क बिहान हुनुभयो। तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? मेरो श्रीमानलाई नानी छ काखमा, सम्पर्कमा आओस् अनि मलाई नहेरे पनि नानीको लागि भनी आओस् भन्न चाहन्छु। अब अर्को पक्कै पनि अर्को केटी लिएर हिँडेको होला। अस्ति चाहिँ कुन चाहिँ केटीलाई पक्रेको? अस्ति नै यहाँ तुलसीपुरको हो, दुईटा छोरी भएको, त्यही सङ्गल पछि छुटाएको थियो मैले, पछि के गर्यो थाहा भएन, त्यहीलाई लगेर त्यतिखेर ढाड खुस्किने हान्नु पर्दैन थियो त्यतिखेरै, तपाईँले त्यतिखेर छोडेपछि अब तपाईँको श्रीमान फेरि अर्कै लिएर हिँड्नुहुन्छ। म यस्तो गर्दैन अबदेखि अनि भनेर भन्नुभयो। तपाईँ सिधा रहेछ, अब अर्कै श्रीमती कान्छी ल्याउनु के मिलाएर राख्ने कि कसो, अब तपाईँको विचार के छ? मिलाएर राख्नुहुन्छ भने मिलाएर राख्नु, मलाई नहेरे पनि नानीलाई, नानीको पटक अनि हेर्नु अनि मलाई नहेरे पनि। अनि तपाईँको बिहा त छ? त बिहा त छैन, नाक्री त छैन, नानी सानो छ, 18 महिना भयो नानी, अनि घरकाले देखिसक्नुहुन्न, नानीलाई अगाडि आउन पनि दिनुहुन्न अनि खाना पनि दिनुहुन्न, हामी चन्दन गरिकन खाएका छौँ। तपाईँ माइती घरमा हुनुहुन्छ कि तपाईँको श्रीमानको घरमा हुनुहुन्छ? म श्रीमानकै घरमा छु। सासू ससुराले के भन्छ त? ससुरा हुनुहुन्न, सासु हुनुहुन्ने यहाँ हुनुहुन्न, बजार बस्नु भएको छ, दाइ दिदी हुनुहुन्छ, दाइ दिदीले अगाडि आउन दिनुहुन्न अनि नानीलाई बस्न पनि दिनुहुन्न, बिर्गामा बसेको बेला पोस्ट दिनुहुन्छ अनि नानीले दुःख पाएको छ। कति वर्षको नानी छ? 18 महिनाको नानी छ। तपाईँको श्रीमान त पक्कै पनि अर्को केटी लिएर पक्कै हिँडेकै हो, तपाईँले अब पहिला पनि अब चौकीमा लगेर लानुभयो र त्यतिखेरै पक्कै ल्याउनु पर्थ्यो घरमा, सक्नु भएन त नि। त्यतिखेर म त्यस्तो केही गर्दैन अनि भनिदिन, वैशाख महिना छुटाएको, असोज महिनामा म कमाउन जान्छु बाहिर अनि भने, यो ठाउँ त भन्नु भएन, बाहिर कमाउन जान्छु भनिदिन, कपडा लत्ता लगेर जानुभयो, सम्पर्कमा आउनु भएन, 8-8 महिना भयो, जन्तन गरिदिन खाएको छौँ, नानी दाङ भनेको पश्चिम भनेर? हजुर। ए, अनि अब तपाईँको बोली पनि अब पश्चिमेली पश्चिमेली खालको छ क्या, है त पूर्वेली हो नि त? हजुर। तपाईँले चाहिँ मिडियामा चाहिँ के आशा लागेर चाहिँ आउनुभयो त? मैले तपाईँहरूको धेरै भिडियो हेरिरहन्थेँ, त्यही भएर त्यही आशाले। अन्त तपाईँको श्रीमान पनि फर्केर आउँछ कि भनेर? हजुर। तपाईँको श्रीमानको त फोटो लाउनु पर्ने हुन्छ मिडियामा, अब जताततै भाइरल हुन्छ होला,
अनि बिहा दर्ता गराइदिएको छैन, नागरिकता गराइदिएको छैन, नानीको जन्म दर्तामा बनाइदिएको छ। जन्म दर्ता गराइदिएको छ तपाईँको बिहा दर्ता जस्तै त भने नानी भएपछि त कहाँ जान्छु भने गएको थियो त नि हजुर, कहाँ जान्छु भनेर गएको थियो तपाईँको श्रीमान? यो ठाउँ भन्नुभयो होइन, कपडा लत्ता लगिकन जानुभयो, म कमाउन जान्छु, मसँग मोबाइल त किन, पछि सिम आफ्नो सिम पुरानो सिम दिन्छु हुनुको, मोबाइल किनेर हाल्नु सिम हाल्नु, म अर्को सिम निकाल्छु, अनि पछि नमिसकेपछि उहाँ घर फोन गर्छु पुगेर अनि भन्नुभयो। त्यसपछि दुई दिन पछि मैले फोन हाने, पछि फोनै लागेन, दुई चपको स्विच। ए अब तपाईँको श्रीमान, तपाईँको विचारमा के जस्तो लाग्छ, काम गर्नु गयो जस्तो लाग्छ कि अर्कै केटीसित मस्ती गर्दैछ जस्तो लाग्छ? ड्राइभर मान्छे हो। ए अँ त्यही भएर कुदाउँछ तपाईँको श्रीमानले? पहिला ट्र्याक्टर चलाउनुहुन्थ्यो, अस्ति भडोमा लाइट लाइसेन्स निस्केको हो, अब के चलाउँछ थाहा छैन। ए झिल्के झिल्के तपाईँको श्रीमान झिल्के झिल्के थियो? हजुर। कस्तो खालको छ? हाँस्ने बोल्ने त जोसँग पनि गर्थ्यो, अलि झिल्के छ। कति पढेको होला? पढेको त छैन। ए केटी भनेपछि फुरुक्कै हुने हो क्या, होइन? कन्या केटी देख्ने बित्तिकै रुक्कै, नानीको आमा देख्ने बित्तिकै झन् साह्रो फुरुक्कै हुने पनि हुन्छ नि, दुई थरीको हुन्छ केटाहरू पनि बहिनी। हजुर हजुर, नानीको आमा हेर्ने नानीको आमा मात्रै हेर्ने, कन्या केटी चाहिँ नहेर्ने, नानीको आमाहरू मात्रै हेर्ने, त्यस्तो खालको झिल्की हो तपाईँको श्रीमान? ए कति वर्षको उमेरमा चाहिँ बिहा गर्नुभयो? मलाई 15 वर्षमा। लभ म्यारेज, लभ म्यारेज हो कि कता के म्यारेज हो? लभ म्यारेज हो। ए त्यस्तो लभ म्यारेज गर्दा पनि अब त्यत्रो माया गरेको मान्छेलाई यसरी छोडेर अर्कै बुढी त ल्याउनु नहुने हो, सोध्नु भएन किन मलाई चाहिँ लभ म्यारेज घर ल्याएर चाहिँ यसरी अर्का केटीसँग किन लठारेर हिँड्छस् है भनेर भन्नु भएन? हिर्काइदिने नि त्यहाँ छैन, दाङमा सोथे, बाँसाको सोथे, डाडु डाडु त होइन सोथे क्या, बाँसाको सोथे हुन्छ नि गाउँमा त। नानी जन्मेपछि पहिला यस्तो गर्नु भएको थिएन, नानी जन्मेपछि बाहिरतिर हिँड्ने गरे। पहिला त तपाईँ नि कन्या केटी हुनुहुन्थ्यो नि त, नानी जन्मेपछि त नानीको आमा हुनुभयो नि त, त्यो भएर अब कता गयो कि अब होइन। कति भयो तपाईँको, के के नाम अरे तपाईँको श्रीमानको? मिलन थापा मगर। मिलन थापा मगर कति भयो त त्यसरी अरू ठाउँ चढि हिँडेको अथवा हिँडिहिँडेको? कति भयो? धेरै त भएको छैन, पहिला गएको 8 महिना भयो। पहिला पनि बजार बस्नुहुन्थ्यो, हामी सँगै बस्दैनथ्यौँ, पहिला पहिला त सँगै बस्थ्यौँ, पछि नानी जन्मियो र म घर आएँ, पछि घर आइसकेपछि बजारतिर अरूसँग बस्ने रहेछ, पानी ट्याङ्कर गाडी चलाउने, त्यतिखेर भेट हुनु रहेछन्। पछि ए पानी ट्याङ्कर चलाउँदाखेरि अर्कै केटीसँग भेट रहेछ होइन, यस दुईवटा ट्याङ्कर कुदाउँदा छ कुरा यही त हो नि, त्यही त अब निकै गाह्रो छ, अब के गर्नु, अब अब भन्नुहोस् तपाईँको श्रीमानलाई के भन्नुहुन्छ? अरू म केही भन्दैन, मलाई हेर्नुहोस् अनि नानीकोलाई मेरो ब्याटाटा गराइदिनुहोस्, नागरिकता गराइदिनुहोस्, अनि नानीलाई पढाउने खर्च यताउता हेर्नुहोस्, खर्च पर्च हेर्नुहोस्, अनि एकचोटि सम्पर्कमा आउनुहोस्। मेरो लागि नभए पनि, नानीको लागि भए पनि, म त एक्लै भए त म माइती घरमा पनि बसिजान्छु, नानीले दुःख पाएको छ घर, नानी
Be dai di dili ang gara yun ba na di kisan na ni pupu kayo don sa tama le pali ray gusto na ta ni gang bata ni hela no silman अब अर्कै बुढी ल्याए भने त अब मैले ल्याए बुढी अब के गर्नु मिलाएर राख्छस् भने त अब राख्ने होला नि त सबै खर्च पर्छ राम्ररी हेर्नुस् अनि आडाडा खर्च सबै अनि सिर सम्पत्ति दिउस् अनि म त सिर सम्पत्ति पजाएर पनि खाने थिएँ अनि लास्टमा छुट्याइदिनु भएन सम्पत्ति पनि त्यही भएर अहिले घरकाले पनि सम्पत्ति पनि दिनु भएको छैन त्यही भएर यताउता काम गरिकन भने आफूले अलिअलि खर्च गरिकन नेताहरूका ठाउँ घरमा सम्पत्ति दिएको छैन नि त्यही भएर पनि सम्पर्कमा आइदिनु भन्नु चाहन्छ है हजुर ठिकै छ तपाईँको श्रीमानले पक्कै हेर्नु छ ल तुलसीपुर दाङमा चाहिँ यो भिडियो सेयर गरी यो बहिनीले सहयोग गर्नुहोला ताकि उहाँको श्रीमानको फोटो हामीले भिडियोको स्क्रिनमा राख्छौँ र तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्कार